नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। काठमाडौँ महानगरका मेयर बालेन शाहले एक स्ट्याटस राख्दै भनेछन्, तिमीहरूको 84ले देश बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ। पूर्ण सहमत, सही हो। तर स्ट्याटस लेखेर मात्र पनि देश बन्दैन। सक्नका लागि पहिले पार्टी चाहिन्छ अनि वैकल्पिक शक्तिहरू जुधेर पनि देश बन्दैन। लेखेर राखे हुन्छ, नयाँ आशा गरिएकाहरू जुधे खाली बोतल पुराना कागज नै जिन्दाबाद हुन्छ। राजनीतिक वितृष्णासँगै जन्मिएका नयाँ राजनीतिक शक्तिहरूप्रति आम नागरिकको आशा र भरोसा बढ्दो छ। 2079 को निर्वाचनसँगै उदाएका स्वतन्त्र जनप्रतिनिधि र नयाँ राजनीतिक शक्तिहरूबाट उनीहरूले ठूलो परिवर्तनको आशा गरिरहेका छन्। छोटो समयमै उदाएका यी शक्तिहरूलाई आम नेपाली जनताले एकै ठाउँमा उभिएको देख्न चाहन्छन्। के अब रवि लामिछाने, बालेन शाह, हर्क लगायत नयाँ अनुहार एकै ठाउँमा उभिन सम्भव छ? गएको वर्ष 2079 मा सम्पन्न सङ्घीय र स्थानीय तहको निर्वाचनमा नागरिकले नयाँ अनुहारलाई अनुमोदन गरेर पठाए। स्थानीय तहको चुनावमा बालेन शाह, हर्क साम्पाङ लगायत स्वतन्त्र उम्मेदवारी दिएकाहरू विजय हुँदा त्यसैबाट हौसिएर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरे। पुराना र राजनीतिक दलप्रति देखिएको वितृष्णाकै कारण पार्टी घोषणा भएको केही समयमा लामिछाने नेतृत्वको रासपाले नागरिकको मन जित्न सफल भयो। चौथो राजनीतिक शक्तिको रूपमा उदायो। एक छत्र राज गरिरहेका रैथाने दलहरूलाई पाखा लगाएरै निर्वाचित भएका उनै नेतृत्वले एक खालको झापट नै प्रहार गरे। अहिले उनीहरूले जनतासँग गरिएको बाचा पूरा गर्ने ध्याउनमा आफ्नो ठाउँबाट सक्रियता देखाइरहेका छन्। पछिल्लो गतिविधिकै कारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अहिले दिन 2 गुणा रात 4 गुणाको रूपमा वाहवाही पाइरहेका छन्। सञ्चार कर्म छोडेर राजनीतिमा होमिएको एक वर्षमै रवि लामिछाने नेतृत्वको रासपाले राजनीतिक छलाङ वात्तै मार्न सफल भयो। नेपाली जनताहरू पनि परिवर्तनको पक्षमा उभिएकैले रासपाका उम्मेदवारहरूलाई अनुमोदन गरेर संसद भवन पठाउन तयार भए। सभापति लामिछानेले छोटो समयमै रासपालाई संसदमा 21 सिट सहित चौथो स्थानमा उभ्याउन सफल भए। अझ उपनिर्वाचनमा हात पारेको थप सफलताले ठूलो दलमाथि थप दबाव बढ्यो। केही चर्चित अनुहारलाई पार्टीमा ल्याउन उद्धत उनै लामिछाने मिसन 2084 को अभियानमा छन्। अर्थात् अबको संसदीय चुनावमा एकल बहुमत ल्याउने र आफ्नो नेतृत्वमा सरकार सञ्चालन गर्ने। एउटा वर्ग जो भर्खरै उदाएको शक्तिलाई एकै ठाउँमा देख्न चाहन्छ, तर ती नेतृत्व बीचको दूरी भने झन्झन बढ्दो छ। बालेन शाह र हर्क साम्पाङ बीच पछिल्लो समय सुमधुर सम्बन्धको आभास भए पनि रवि लामिछाने प्रति बालेन शाह सकारात्मक देखिँदैनन्। सिंहदरबारदेखि अदालत हुँदै भारतसँग पौठे जोरी खेल्दै आफ्नो हक्कीपन देखाएका तिनै बालेन शाह रवि लामिछानेलाई सामाजिक सञ्जालबाटै व्यङ्ग्य प्रहार गरिरहेका हुन्छन्। त्यसो त 2079 को निर्वाचनसँगै थ्रेट महसुस गरिरहेका रैथाने दलहरू रवि, हर्क, बालेनहरू एक ठाउँमा उभिन सक्ने अवस्था आए 84 को निर्वाचनमा बढारिने अवस्था छन्, बन्दैछ। कांग्रेस, एमाले जस्ता रैथाने दलबाट अबको जनअपेक्षा पूरा हुन कठिन रहेको र पुराना सच्चिने कार्यशैली पनि नदेखिएको यति बेला परिवर्तन चाहनेहरू विकल्पको खोजीमा छन्। मुलुक परिवर्तनका लागि एकै ठाउँमा उनीहरूलाई हेर्न चाहने जमात बलियो हुँदा उनीहरू बीचको दूरी झन्झन बढ्दै गएको देखिन्छ। दुःखका साथ भन्नुपर्छ, 2046 पछिको परिवर्तनका असफलताको पुनरावृत्ति उही रूपमा 2063 पछि गणतन्त्र कालमा पनि दोहोरियो। क्रान्ति र परिवर्तनका नाममा नेपाली जनता पटक पटक ठगिए। फेरि एकपटक नेपाली जनताको जीवनमा हात्ती आयो फुस्सा भयो। 2046 सालको क्रान्ति परिवर्तनपछि जन्मेको नयाँ शासक समूह जस्तै माओवादी जनयुद्धका आडमा फेरि अर्को शक्ति समूह नेपाली राजनीतिमा उदायो। 2046 र 63 पछि उदाएका राजनीतिक शक्तिले नाम के राखे त्यो पनि महत्त्वको कुरा रहेन। उनीहरू आफ्ना आचरण र व्यवहारमा पुरानै शक्तिकै निरन्तरतामा प्रकट भए। जनयुद्ध भरि जनतालाई देखाएको समानताको सपना, परिवर्तन र समृद्धिको सपना नजन्मिँदै तुही नपुग्यो। उही अभाव, उही बेरोजगारी, उही असमानता, उही भ्रष्टाचार, जनयुद्धको खोल ओढेर आएको नयाँ ठगबाट
जब नेपाली जनताले आफू ठगिएको थाहा पाए, आफ्ना परिवारले बगाएको रगतको फाल्सामाथि टेकेर फेरि केही छट्टु सत्तामा पुगेर नयाँ वर्ग बनेको देखे, परिवर्तनकामी जनतामाथि माओवादीले गरेको भद्दा मजाक र अपमान कालो अध्यायको रूपमा लामो समय सम्झिरहनेछ। देश परिवर्तनको सपना बोकेर युद्धमा हिँडेको युवा आज खाडीमा मजदुरी गरिरहेको र जनयुद्धमा मान्छेलाई मार्न लड्न उत्प्रेरित गर्ने नेताका छोराछोरी युरोप अमेरिकातिर छन्। परिवर्तनका नाममा ठुलो धोका भयो। राजनीतिक आन्दोलनपछि जन्मेको निराशाको शिकार भएको पुस्ता विदेशमा श्रम बेचिरहेको छ। ऊ आफ्नो देशको राजनीतिक नेतृत्वमाथि घृणा बमन गरिरहेको छ। एउटा गम्भीर प्रश्न उठेको छ, जनताको आशालाई सम्बोधन गर्न नसक्ने राजनीतिक शक्तिको नेतृत्वमा के देश गोलबद्ध बन्न सम्भव छ? इतिहास साँच्ची छ। जनताको नजरबाट गिरेका शक्तिको यात्रा अन्ततः आर्यघाटमै पुगेर विसर्जन हुने हो। घाटमा लैजान ठिक्क परेको लाससँग एउटा युवतीले आफ्ना बाँकी जीवनका सपना नदेखे जस्तै आफ्ना गलत आचरण र पश्चगामी राजनीतिक निर्णयका कारण माओवादी पार्टी आम जनताको भरोसाको केन्द्र बन्न असक्षम साबित भइसक्यो भन्ने बहस पनि निकै उच्च स्वरमा उठिरहेको छ। उही निराशा र राजनीतिक शून्यताका बीच फेरि बहस उठ्न थालेको छ। के परिवर्तन असम्भव छ? परिवर्तन सम्भव छ। अब पुरानाबाट होइन, नयाँबाट सम्भव छ। एकातिर आइफोन पुस्ता, अर्कोतर्फ सिमसिमे राजाका सोच भएका नेता। यहाँ सम्भव छैन। आइफोन पुस्ताको नेतृत्व सोही पुस्ताबाट मात्र सम्भव छ परिवर्तन। अहिले जनताले परिवर्तनको झिल्को रवि बालेन हर्क र गोपीमा देखेका छन्, तर यिनमा थोरै मात्र पनि व्यक्तित्वको घमण्ड देखियो भने पुरानोले टाउको उठाउने निश्चित छ। यिनीहरूमा ज्ञान वा जनमतको घमण्ड नहोस्, बरु घमण्डको ज्ञान होस्। बेलैमा सचेत हुन्। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितका सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, महोत्तरीको जलेश्वरमा चलेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले विभिन्न निर्णयसहित राजनीतिक प्रतिवेदन पनि पारित गरेको छ। सानो आकारको केन्द्रीय समिति बनाएको रासपाले धमाधम केन्द्रीय सदस्य मनोनित गर्नेदेखि सदस्यहरूलाई विशेष जिम्मेवारी समेत दिएको छ। गत वर्षको आम निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा अप्रत्याशित नतिजा हात पार्यो भने पार्टी स्थापनाको 1.5 वर्षसम्म पनि राजनीतिक विचार शून्य रहेको रासपाले बल्ल राजनीतिक लाइन स्पष्ट गरेको छ। तर पनि संघीयता र धर्मनिरपेक्षताका बारेमा रासपा अझै प्रष्ट हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति विस्तारदेखि पदाधिकारीमा समेत मनोनयन गरेको छ। महाधिवेशनको नीति र क्रियाकलापबारे नै अनिर्णित रासपाले अहिलेसम्म मनोनयनबाट नेताको व्यवस्थापन गर्दै आएको छ। मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने बाध्यतामा रहेको रासपाले डाक्टर स्वर्णिम वाग्लेदेखि सेलिब्रेटी बैंकर्स अनिल केसरी शाह हुँदै रमेश परसाईलाई समेत जिम्मेवारी दिएको छ। हेरौँ यो रिपोर्ट। गएको आम निर्वाचनबाट अप्रत्याशित मत हासिल गर्दै संसदकै चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मूलधारका सबैजसो राजनीतिक दलहरूले लगाउने आरोप हो राजनीतिक विचार शून्य पार्टी। साना राजनीतिक दल तथा सरकारको प्रवृत्तिका कारण असन्तुष्ट पंक्तिको भोट रासपाले पाएको उनीहरूले बताउने गरेका छन्। कतिपयले यसलाई खहरेको भेल भनेर समेत टिप्पणी गरिरहेका छन्। तर गत मङ्सिर 4 को निर्वाचनपछि भएको 3 क्षेत्रको उपनिर्वाचनमा पनि रासपाको लहर कम भएन। उपनिर्वाचनमा 1 सिट अझै बढायो। पुराना राजनीतिक दलहरूप्रतिको फ्रस्ट्रेसन बढिरहँदा सडकमा व्यवस्था विरुद्धकै आवाज समेत जबरजस्त उठ्न थालेको छ। यो बीचमा पनि आफ्नो राजनीतिक लाइन प्रष्ट पार्न नसकेको रासपाले अन्ततः उदार अर्थनीति र बहुलवादलाई अँगाल्दै गणतन्त्रलाई स्वीकार गरेको छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा गत निर्वाचनको केही समय अघि एकाएक उदाएको रासपामा युवा पंक्तिको भिड छ। राजनीतिक कार्य दिशाबारे तयार पार्न भन्दै रासपाले यसअघि देशव्यापी रूपमा ढुवाङ
थापेको थियो। स्पष्ट कार्यदिशा नभए पनि लामिछानेले पार्टीको राजनीतिक लाइन संविधानवाद हुने बताएका थिए। गएको निर्वाचनमा पनि उनले व्यवस्था होइन अवस्था बदल्ने बताएका थिए, तर प्रदेशको विरोध गर्दै प्रदेश निर्वाचनमै भाग लिएनन्। उपनिर्वाचनमा कंग्रेसका अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई पार्टीमा भित्र्याएर सांसद जितायो। कंग्रेस कार्यकर्ताको आकर्षण बढेको रासपाले अन्ततः उदार अर्थतन्त्र र बहुलवाद भन्दै कंग्रेस नीति नै अवलम्बन गरेको छ। सामाजिक न्याय भएको उदार अर्थतन्त्र र त्यो पनि बहुलवादी लोकतन्त्रको खाकाभित्र चाहिँ हामीले आफ्ना मुद्दाहरूलाई स्थापित गर्दै लानेछौँ। पार्टी महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले पेश गरेको राजनीतिक प्रस्तावना पार्टी केन्द्रीय समिति बैठकबाट पारित भए पनि पार्टी सभापति लामिछाने अहिले भएको विद्यमान व्यवस्थाभित्रै रहेर नागरिकको अवस्था परिवर्तन गरिने बताउन छाडेका छैनन्। यद्यपि शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको उनको स्वीकारोक्ति छ। शासकीय स्वरूपमा भएका कमी कमजोरीलाई निर्वाचनबाट मात्रै परिवर्तन गर्न सकिने उनको भनाइ छ। विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आए दलौं यद्यपि शासकीय स्वरूपहरूमा केही कमी कमजोरीहरू छन्, त्यसलाई परिवर्तन गर्ने उपाय भनेको मतदान, मतपत्र, निर्वाचन मात्र हो। शासकीय स्वरूपका बारेमा रासपा सभापति लामिछानेको असन्तुष्टि प्रदेश संरचनातर्फ नै केन्द्रित देखिन्छ। प्रदेश निर्वाचनमै भाग नलिए पनि रासपाले पार्टी कमिटी भने वर्तमान प्रदेश संरचना अनुसार अघि नै बनाइसकेको छ। पार्टीको पछिल्लो निर्णयबाट पार्टीको प्रदेश सभापतिलाई पदेन केन्द्रीय सदस्य नै बनाउने निर्णय गरेको छ। यस्तै सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारिवारिक सम्मानलाई आत्मसात गरिने रासपाको प्रस्तावनामा उल्लेख छ। तर संघीयता, धर्मनिरपेक्षताका बारेमा मौन रहनुले रासपा आगामी दिनमा मास सेन्टिमेन्टका आधारमा अघि बढ्ने देखिएको छ। दर्शकवृन्द, कंग्रेसबाट अवसर नपाएको झोकमा रासपा छिरेर संसद बनेका अर्थशास्त्री स्वर्णिम वाग्लेलाई उपसभापतिको जिम्मेवारी दिएको छ। यस्तै सभापति रवि लामिछानेले टेलिभिजन खोल्दा कार्यक्रम चलाएर समर्थन गरेका प्रतिभाशाली रमेश परसाई पनि रासपाको केन्द्रीय जिम्मेवारीमा अटाएका छन् भने सेलिब्रिटी बैंकर्स अनिल केसरी शाहदेखि मनमोहन अधिकारीकी छोरी लिमा अधिकारीले पनि महत्त्वपूर्ण जिम्मेवारी पाएकी छिन्। रासपाले सचिवालयलाई 21 सदस्य बनाउने भएको छ, जसमा रवि लामिछानेदेखि उपसभापति द्वय डीपी अरियाल र डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री डाक्टर मुकुल ढकाल, सहमहामन्त्रीहरू कविन्द्र बुर्लाकोटी, सुमाना श्रेष्ठ, विपिन आचार्य, संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परियार, कोषाध्यक्ष लिमा अधिकारी, सहकोषाध्यक्ष द्वय बसुमाया तामाङ र दीपक बोहरा सहित 11 रहेका छन् भने बाँकी पनि थपिने बताइएको छ। अब कुराकानी गरौँ मोर्चा र छटपट्टिको। यति बेला राजावादी दल तथा दलका पात्रहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहको प्रिय पात्र बन्ने प्रतिस्पर्धा चलिरहेको छ। गणतान्त्रिक व्यवस्थाका शासकहरूले जनतालाई डेलिभरी दिन नसक्दा राजतन्त्रको भाउ बढेको छ। यही मौकामा राजावादीहरू सक्रिय भएर सलबलाइरहेका छन्। राजाको प्रिय पात्र बन्नका लागि राप्रपा अध्यक्ष लिङदेन तथा राप्रपा भित्रकै केही नेताहरू, राप्रपा नेपालका अध्यक्ष कमल थापा र मेडिकल व्यवसायी दुर्गा प्रसाई जोडतोडका साथ लागि परिरहेका छन्। तर पूर्व राजा ज्ञानेन्द्रले भने उनीहरूको गतिविधिप्रति रणनीतिक मौनता साधिरहेका छन्। राष्ट्रस्था फर्काउनका लागि भन्दै राजनीतिक सक्रियता देखाइरहेका कमल थापाले मोर्चा बनाउने प्रस्ताव गरेका छन्। संवैधानिक राजा र हिन्दू राज्यको पक्षमा रहेकाहरूको बृहत मोर्चाको प्रस्ताव गर्दै कमल थापाले जनमत राज संस्थाको पक्षमा आएको जिकिर गरिरहँदा संसदको ठुलो दल नेपाली कांग्रेसले भने यस्ता गतिविधिबाट खासै फरक नपर्ने दावा गरेको छ। के गणतन्त्र र राजतन्त्रको विषय थप चर्किने अवस्था बनेकै हो त? हेरौं यो रिपोर्ट। राज संस्थाको पक्षमा विभिन्न विषयबाट छलफल बहस हुने गरेको छ। पूर्व राजा ज्ञानेन्द्र पनि दलीय प्रवृत्ति माथि कहिले वक्तव्य त कहिले अभिव्यक्ति मार्फत असन्तुष्टि व्यक्त गरिरहेको पाइन्छन्। आफू सत्तामा फर्किने ठूलो आशा राखी नसकेका ज्ञानेन्द्र शाहलाई राजा बनाएर फर्काउने वा अन्य पात्रलाई अघि बढाउने भन्ने विषय टुङ्गो लाग्न नसके पनि राज संस्था फर्काउन भन्दै राप्रपा सहित विभिन्न संस्था तथा व्यक्तिले लाभको विषय बनाइरहेका छन्। संविधानले नै नचिन्ने राजा कसरी फर्किन्छन्? राजा फर्किने सूत्र के हो? अब फर्किने राजाको मोडालिटी के हो?
थियो? संवैधानिक राजा भनेको कस्तो स्वरूपको हो? राजामा आउने व्यक्ति को हो? यस्ता तमाम प्रश्नको जवाफ दिन नसकेका दल र व्यक्तिहरूले बेला बेलामा राजा चाहिने तर्क अघि सारिराख्छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि कमल थापा र राजेन्द्र लिङ्गदेनले घोषित रूपमै राजाको वकालत गरिरहेका छन्। लिङ्गदेनले झापामा गरेको प्रदर्शनमा जनसहभागिता राम्रै रहे पनि पूर्व राजालाई पनि मनमा चसक्क नपसेको भने पक्कै होइन। यता दुर्गा प्रसाईले पनि बल्खुमा राम्रै जनसहभागिता देखाए, तर उनीहरू बीच नै राजा फर्काउने विषयमा एकरूपता भने पाइन्न। कमल थापाले राजावादीहरूको मोर्चा बनाउने प्रस्ताव गरे पनि तत्कालीन राप्रपा नफुटाउने बाचा गर्दै खाएको गीताको कसम सेलाएकै छैन। निर्मल निवासले हस्तक्षेप गरेर आफूलाई चुनावमा हराएको दाबी गरेका थापा फेरि संवैधानिक राज संस्थाको पक्षमा देखिए पनि तत्काल उनले जनधार निर्माण गरिहाल्ने स्थिति भने बनेको छैन। यद्यपि राजावादी दलकै रूपमा उनले थुप्रै पटक सत्तामा पुगे भने लाभको पद पनि लिइराखे। राजावादीहरूको मोर्चाको विषयमा चर्चामा आएकै बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने गणतन्त्रभन्दा उन्नत व्यवस्था अरू नभएको भन्दै गणतन्त्र विरोधी प्रदर्शनबाट आत्तिनुपर्ने स्थिति नभएको दाबी गरेका छन्। पूर्व राजा राजाको रूपमा फर्किने कुरा चाहिँ छैन। हेर्नुहोस्, अब कसरी भइरहेको छ। त्यस कारणले अहिले हाम्रो चाहिँ हाम्रो संविधान सभाले नै राजालाई हटाउने निर्णय गरेपछि राजाले आफै स्वयं पुस्तक त्यस कारण अब मलाई अरू कसैले भन्दैमा चाहिँ अनुमान छैन। कसै कारण छैन। दलका शीर्ष नेताहरूले पनि पूर्व राजालाई चुनौती दिनेदेखि सत्तामा आउने सपना नदेख्न चुनौती दिने गरेका छन्। एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्। मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको। नागरिक सर्वोच्चता स्वीकार नगर्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना हो र त्यो त मूर्खता हो नि। राजा फर्काउनु पर्छ भनेर कोही आउँछ भने काङ्ग्रेसले प्रश्न भन्ने हो। यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन। च्याखे खालमा दाउ नहान्नुहोस् महाराज। खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ। काङ्ग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जनताले गरेको बलिदानलाई अपमान गर्न पाइँदैन। एक दुईजना मान्छेले गरेको गल्तीलाई देखाएर अपमान गर्न पाइँदैन जनतालाई। त्यसैले हामीले के भनेका छौँ भने हेर्नुहोस्, दुर्गा प्रसाईहरू या अरूहरू राजावादीहरू ठिक छ, उनले देशको सेवा गर्नु छ भने पार्टीको राम्रो काम गर्न ठिक छ। यसरी गणतन्त्रवादीको घेराबन्दीमा राज संस्था र हिन्दू राज्यको मुद्दा परे पनि पूर्व राजा के चाहन्छन्? उनी सत्तामा फर्किन कसरत गरिरहेका छन्? यस्ता प्रश्नको जवाब भने धुमिल देखिन्छ। भित्री इच्छा फेरि देशको प्रमुख बन्ने भए पनि स्थिति यस्तो बनेको छ त विश्लेषण पूर्व राजाले पनि गरेकै होलान्। किन मौन छन् त ज्ञानेन्द्र? राजाबाट सर्वसाधारण बनेको दिन ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै सुम्पिएको भन्दै शान्त भावमा दरबार छाडेका थिए। त्यसपछि नेपालमै रहेर मठ मन्दिर गरिरहेका उनी पछिल्लो समय दलीय प्रवृत्तिको विरोध भने गरिरहेका देखिन्छन्। तर उनी खुलेर किन राजावादी दललाई समर्थन गर्न सकिरहेका छैनन् त? यो रोचक विषय छ। जानकारहरूका अनुसार ज्ञानेन्द्र आफू तत्काल राज्य सत्तामा फर्किने बाटो नदेखेकै कारण दलीय समर्थनमा उत्रिन सकेका छैनन्। अर्को पाटो उनले राजा सबैको हुने विश्वास राख्दै दलीय समर्थन गर्दा सीमित घेरामा परिने विश्लेषण गरिरहेका छन्। तर गणतन्त्रवादीले राजावादीलाई निषेध गर्ने गरेपछि उनले स्वाभाविक नैतिक समर्थन गर्नुपर्ने धारणा पनि पाइन्छ। अझ राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र त राजाले समर्थन गरेको दिन जनता सडकमा थामी नसक्नु हुने टिप्पणी गर्छन्। यस्तो हुन्थ्यो भने ज्ञानेन्द्र किन आफ्नो पक्षमा जनतालाई अपिल गर्दैनथे? प्रश्न यो पनि छ। तत्काल सत्तामा फर्किने बाटो क्लियर नभएको र आफू सबैको साझा बन्ने धारणाका कारण राप्रपालाई उनले समर्थन गर्ने विषय टाढाको भएको धेरैको बुझाइ छ। दर्शकवृन्द, कट्टर गणतन्त्रवादी हुँदै कट्टर राजावादी कित्तामा हाम फालेका दुर्गा प्रसाईले काठमाडौँमा गणतन्त्रको खिलाफमा भव्य प्रदर्शन गरे। प्रसाईको समर्थनको दोस्रो दिन शुक्रबार प्रसाई आफ्नै घरमा नजरबन्दमा परे। तीनकुनेमा प्रदर्शन गर्ने निदो गरेका प्रसाईलाई प्रशासनले प्रतिबन्ध गर्यो। तर पूर्व राजा ज्ञानेन्द्र प्रसाईका लागि चुइक्क बोलेनन्, जबकि उनै प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाऊ अभियान पूर्व राजा ज्ञानेन्द्र आफैले झापाको काँकर भिट्टा पुगेर गरेका थिए। अहिले प्रसाई आफै थच्चिएका छन्। काठमाडौँको आन्दोलनमा 3 दिन पनि नटिकेका प्रसाई अहिले
शक्तिविहीन जस्तै भएका छन्। यदि चाहेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले पर्साईको अभियानलाई साथ दिन सक्थे र अभियान अझ सशक्त हुन सक्थ्यो, तर पूर्व राजा ज्ञानेन्द्रले त्यो चाहेनन्। त्यस्तै राज संस्थाको मूल एजेन्डा बोकेको सङ्गठित दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा आयोजित झापाको कार्यक्रममा भने पूर्व राजा ज्ञानेन्द्र पुगे। मुलुकमा गणतन्त्रप्रति उच्चतम वितृष्णा पैदा भइरहेको सङ्केतहरू पैदा भइरहेका छन्, तर ज्ञानेन्द्रले कुनै पनि राजावादी दल तथा पात्रलाई खुलेर समर्थन गर्न सकिरहेका छैनन्। ज्ञानेन्द्रको यो मौनताले राजतन्त्र पुनर्स्थापनाका लागि बल गर्ने उपयुक्त समय आएको छैन कि भन्ने बुझेको पनि हुन सक्ने अनुमान गर्न सकिन्छ। या त राजतन्त्र विरोधी नागरिक आन्दोलनको समेत सामना गरेका ज्ञानेन्द्रले राजतन्त्र अब असम्भव रहेको भन्ने पनि बुझेका हुन सक्छन्। त्यसकारण राजतन्त्रका लागि अब आफूले जोडबल गर्नु अनुचित हुन्छ भन्ने उनलाई लागेको हुन सक्छ। त्यसैले उनी हालका लागि अलिकति तातिएको फलाम ठोक्नुभन्दा बलेको आगो नै ताप्न उचित छ भन्ने निष्कर्षमा पुगेको हुन सक्छ। यद्यपि पछिल्लो समय नागरिकहरूबाट अलिक बढी नै राजतन्त्रको पक्षमा चर्को आवाज उठिरहेको छ। नागरिक स्तरबाट राज संस्था पुनर्स्थापनाको पक्षमा यस्तै आवाज उठिरहे पूर्व राजा ज्ञानेन्द्रले कस्तो रणनीति अपनाउलान् भन्ने भविष्यले नै देखाउँछ। अब कुराकानी गरौँ सरकारको समीक्षा। अहिलेको सरकारको गठन भएको झन्डै 11 महिना पुरा भएको छ। सरकार गठन हुनुभन्दा अगाडि चुनाव प्रचारको सिलसिलामा भाषण गर्दै हिँड्दा प्रचण्डले आफूले अब एकपटक सरकारको नेतृत्व गर्ने अवसर पाएमा मुलुकवासीको जीवनस्तर उच्च बनाउने काम गर्ने बाचा गर्दै हिँडेका थिए। तर बितेका 11 महिनामा मुलुकको अर्थतन्त्रमा कुनै प्रकारको सकारात्मक सुधार भएको छैन। मुलुक खाद्यान्न, लत्ता कपडा, औषधि लगायत सबै कुरामा पूर्ण रूपले आयातमा निर्भर बन्दै आएको छ। सरकारले बनाएको बजेटमा नै पर निर्भरता बढाउने खालको नीति र कार्यक्रमहरू समावेश भएका रहेछन् भन्ने कुरा बितेको 11 महिनाको अवधिमा मुलुकको निर्यात भन्दा आयात 10औं गुणा बढिरहेको तथ्यले नै स्पष्ट पारेको छ। यसरी विदेशी आयातमा मुलुकको निर्भरता बढ्ने खालका नीति र कार्यक्रमको कार्यान्वयन गरेर सरकारले मुलुक र मुलुकवासीलाई झन्झन पर निर्भर बनाएर विदेशी पोस्ने काम गर्दै आएको छ। गएको मङ्सिर 10 गते उनी प्रधानमन्त्री भएको 11 महिना पुग्दा सत्ताकै लागि के कस्ता खेल भए अनि 11 महिनासम्म जनताको सहजता, मुलुकको समृद्धि, विकासका लागि प्रचण्ड सरकारले काम गरियो त? हेरौँ यो रिपोर्ट। गत मङ्सिर 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो मुलुकको प्रधानमन्त्री बनेको 11 महिना पुरा भयो। नेकपा एमाले, राप्रपा, रासपा सहितका अन्य साना दलहरूको समेत समर्थनमा प्रचण्ड गएको पुस 10 गते प्रधानमन्त्री बनेका थिए। मुलुकलाई सुशासनयुक्त अनि समृद्ध बनाउने प्रतिबद्धता सहित प्रचण्डले सरकारको नेतृत्व गरे पनि 11 महिनासम्मको अवधिलाई समीक्षा गर्दा उनी अनि उनको मन्त्रीमण्डलका सदस्यहरू केवल सोपिस जस्ता मात्रै देखिएका छन्। प्रधानमन्त्री प्रचण्डका 11 महिना र सत्ता लुछाचुडी एमाले, रासपा, राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी सहितका दलहरूको समर्थनमा 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त। गएको पुस 11 गते पद तथा गोपनीयताको शपथ ग्रहण। माओवादी, एमाले र रासपालाई समेटेर पहिलो चरणमा 8 सदस्यीय मन्त्री परिषद गठन। गएको माघ 3 गते सरकारमा राप्रपाको इन्ट्री। बालकोट सम्झौता तोडियो। एमाले अध्यक्ष केपी ओली निवासमा गरिएको एमाले सहितका दलसँग मिलेर सरकार चलाउने सम्झौता भङ्ग। बालकोट सम्झौता 2 महिना 2 दिन नपुग्दै तोड्दै चुनावी गठबन्धनको शीर्ष दल कङ्ग्रेससँग सत्ता गठबन्धन। माओवादी केन्द्र, कङ्ग्रेस, नेकपा एस, जसपा, नागरिक उन्मुक्ति पार्टी सहित दल मिलेर सरकार गठन। सत्ता भागबण्डाको उल्झन। मन्त्री परिषद पूर्ण गर्नै 5 महिना। हाल 8 दल सहितको संयुक्त सरकार। पुस 10 गतेदेखि हिसाब गर्दा मन्त्री परिषद पूर्णता दिनै 5 महिना। गएको जेठ 9 गते मुस्किलले मन्त्री परिषद पूर्ण। एकै प्रधानमन्त्रीका 2 पटक साझा न्यूनतम कार्यक्रम। एमाले सहितको सत्ता गठबन्धनको समय सरकारका साझा न्यूनतम कार्यक्रम सार्वजनिक। कङ्ग्रेस सहितको सत्ता गठबन्धनमा सरकार बन्दा अर्को साझा न्यूनतम कार्यक्रम सार्वजनिक। सरकार बनेको 11 महिनासम्म पनि भएन प्रधानमन्त्रीको कार्य समीक्षा। वर्तमान सरकारका प्राय सबै मन्त्रीहरू करिब गुमनाम जस्ता। 3-4 जना मन्त्री बाहेक कसैले पनि जनताको नजरमा पर्ने गरी काम गर्न सकेनन्। मन्त्रीको कार्यको समीक्षा वर्ष दिनपछि मात्रै गर्ने नीतिले बेमतलबी बन्दै मन्त्रीहरू। सरकारको 11 महिना र जनमतका लागि गरिएको काम के?
प्रचण्ड नेतृत्वको सरकारको 11 महिना पनि जनताले गरेनन् सार्वजनिक क्षेत्र सुधारको अनुभूति। सरकारी कार्यालयमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता हटेन। मूल्य वृद्धि थप चरम बन्दै। अर्थतन्त्र अझै भएन सहज। हवाई क्षेत्रमा देखिएन सुधार। अख्तियार दुरुपयोगको तथ्याङ्क हेर्दा घटेन भ्रष्टाचारका फाइल। सिंहदरबार क्षेत्र नै हुन सकेन व्यवस्थित। यद्यपि तस्करीको सुनियन्त्रण, भ्रष्टाचारका पुराना मुद्दामाथि तीव्र छानबिन, ठूला घोटालाहरूमाथि अनुसन्धानका लागि कसरत, नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतीय प्रक्रियामा देखाएको तीव्रता लगायतका केही कामको थालनी भने प्रचण्ड नेतृत्वको सरकारले गरेको देखिन्छ। यस्तो छ हालको मन्त्री परिषदको आकार र प्रकार। 25 सदस्यीय मन्त्री परिषद। माओवादीबाट प्रधानमन्त्री सहित 4 मन्त्री र 1 राज्य मन्त्री, कांग्रेसबाट उप प्रधानमन्त्री सहित 9 मन्त्री, एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्री, जसपाबाट 1 मन्त्री र 1 राज्य मन्त्री, जसपा, नागरिक उन्मुक्ति पार्टी, नेसपा र लोसपाबाट 1-1 मन्त्री। दर्शकवृन्द, यो देशमा कम्युनिस्ट प्रधानमन्त्री हुन् र प्रमुख प्रतिपक्ष दल पनि कम्युनिस्ट पार्टीकै छ। दुनियाँमा यस्तो संयोग बिरलै हुने गर्छ। समाजको आमूल रूपान्तरणको उद्देश्य बोकेर रक्त क्रान्तिको बाटो हुँदै सत्तामा पुगेको कम्युनिस्ट क्रान्तिकारी पार्टीले देश चलाइरहेको छ। सरकार र व्यवस्था गलत भयो भनेर त्यत्रो बलिदानसहित सत्तामा आएको पार्टीले पनि नागरिकको विश्वास जित्न सकेन र नयाँ विकल्पको बस उठिरहेका छन्। के अब नेपाली समाजले आफ्ना सामुका चुनौती हल गर्ने सामर्थ्य पुराना राजनीतिक दलमा देख्न छाडेको हो? आफूलाई क्रान्तिकारी शक्ति भन्ने माओवादीले पनि नेपाली जनतालाई निराशाको गहिरो सुरुङबाट बाहिर निकाल्न असफल भएको हो? नेपाली समाजका आजका प्रमुख समस्या के हुन्? नेपालका प्रमुख राजनीतिक पार्टी यहीँनिर रुमलिएका छन्। आफैले निर्माण गरेको राजनीतिक प्रणालीको गोल चक्करमा घुमिरहेका छन्। नेपालका प्रगतिशील शक्तिले आधा शताब्दीदेखि उठाउँदै आएको जनतन्त्र र जनजीविका नै आजको मुख्य समस्या हो। यिनै विषयलाई मुद्दा बनाएर नेपाली कांग्रेस र तत्कालीन नेकपा माले, मार्क्सवादी लगायत पार्टीले लामो सङ्घर्ष गरे। पुरानो राज्य व्यवस्थासँग विश्वस्त हुन नसकेको ठुलो समूह परिवर्तनको पक्षमा उत्रियो। आन्दोलन भयो, व्यवस्था परिवर्तन भयो र दशकौंदेखि जनजीविकाको उचित प्रबन्धको अभावमा छटपटिएको युवा पुस्ताले ठुलो उत्साहका साथ नयाँ व्यवस्थालाई काँध थाप्यो। दुःखका साथ भन्नुपर्छ, 46 पछि परिवर्तनका असफलताको पुनरावृत्ति उही रूपमा 63 पछि गणतन्त्र कालमा पनि दोहोरियो। क्रान्ति र परिवर्तनका नाममा नेपाली जनता पटक पटक ठगिए। यता सरकारको नेतृत्वमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकार 5 वर्ष टिक्ने दावी गरिरहँदा बाहिर भने यो सरकार विघटनका माग उठ्न थालिसकेको छ। मुलुकमा विद्यमान समस्याको निकास दिनका लागि गठबन्धन सरकार विघटन गरेर अन्तरिम सरकार गठन गर्नुपर्ने मागहरू उठ्न थालेका छन्। हेरौँ यो रिपोर्ट। पछिल्लो समय नेपालमा महँगी, व्यथिति र अराजक गतिविधिहरू एकैसाथ बढ्दै गएर सरकारकै अस्तित्वमाथि प्रश्न चिन्ह खडा भएको छ। मुलुकमा आर्थिक सङ्कट एकातिर गहिरिँदै गएको छ भने बेरोजगारी, महँगी र सामाजिक असुरक्षा एवं अराजकता अर्कोतर्फ बढिरहेको छ। तर वर्तमान गठबन्धन दलहरूको संयुक्त सरकार यी सबै कुरा नियन्त्रण गर्न असफल भइरहेको छ। सरकारले जनताका आधारभूत आवश्यकताका कुरामा समेत ध्यान पुर्याउन नसकेको भन्दै जनगुनासो बढिरहेको छ। दशैं तिहार जस्ता चाडबाडको समयमै अत्यावश्यक वस्तु चिनीको हाहाकार भयो। त्यसपछि टमाटर, प्याज उस्तै अभाव भएर मूल्य अकासियो। नेपाली किसानको उत्पादन टमाटर भारत निर्यात गर्न सरकारले नै भूमिका खेल्दा यता नेपालीहरूको भान्सामा पकाउनै नसक्ने गरी महँगिएको थियो। अर्कोतिर नेपाली किसानका उत्पादनहरूले मूल्य नपाउने, बजार नपाउने र भारतीय उत्पादनहरू छ्यापछ्याप्ती जनताको चुलोसम्मै पुग्ने अवस्थाले नेपाली अर्थतन्त्र धराशयी भइरहेको छ। सबैजसो उपभोग्य वस्तुको मूल्य समेत मनलाग्दी बढिरहेको छ। तर यो अवस्था नियन्त्रणका लागि सरकारले खासै प्रयास समेत गरेको देखिन्न। दैनिक युवा तथा विद्यार्थीहरू विदेशिने क्रम यही सरकारको पालामा बढेको छ। सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकार 5 वर्ष टिक्ने दावी गरिरहँदा बाहिर भने यो सरकार विघटनको माग उठ्न थालिसकेको छ। मुलुकमा विद्यमान समस्याको निकास दिनका लागि गठबन्धन सरकार विघटन गरेर अन्तरिम सरकार गठन गर्नुपर्ने आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले बताएका छन्। सोमबार पार्टीको स्थायी समिति बैठकमा बोल्दै उनले बिचौलिया र दलालहरूको हिस्साको रूपमा काम गरिरहेको सरकारलाई विघटन गर्नु नै निकासको सही निर्णय हुने बताए। उनले मुलुकमा विद्यमान राजनीतिक अराजकतालाई अन्त्य गर्नका लागि राष्ट्रपतीय प्रणालीमा जानुपर्ने प्रस्ताव समेत पेश गरेका छन्। नेपालकै सरहदमा, नेपालकै भूमिमा 80 रुपियाँ पर्ने चिज काठमाडौँमा 140 कसरी हुन्छ? सरकारले रोक्नै नसक्ने हो र यो रेट? कि यो मूल्यलाई नियन्त्रण गर्नै नसक्ने हो त?
कि आपूर्ति व्यवस्था मिलाउनै नसक्ने हो त सरकारले। आज हामी हेरिरहेछौँ जिरा कहाँ 1500 कहाँ 3000 सबै चिजहरू आकाश पाताल, कति रुपियाँमा पाउने चिज कति रुपियाँ पाइरहेको छ, 500 को चिज 1500 रुपियाँ पाइरहेको स्थिति छ भनेपछि जो यो 3 गुणा दोबर तेवरको जो रेसियो देखिन्छ महँगाईमा मूल्य वृद्धिमा यो सामान्य छैन। यदि सरकार यसमा संलग्न छैन भने यस्ता मूल्य वृद्धिलाई नियन्त्रण किन गर्न सकिरहेको छैन? मुलुकमा विद्यमान अराजकतालाई न्यून गर्नुको साटो झन प्रोत्साहित गरिरहेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत वर्तमान सरकार विघटन हुनुपर्ने बताउँदै आएका छन्। सरकारले अराजकतालाई नियन्त्रण गर्न नसकेको, गुण्डागर्दी गर्नेलाई आम माफी दिएको, अर्थतन्त्र ध्वस्त हुँदा पनि उकास्ने कुनै उपाय ल्याउन नसकेको लगायत आरोप ओलीले लगाएका छन्। शनिबार एक कार्यक्रममा बोल्दै ओलीले गल्ती सरकारले गरे पनि अराजकहरूले प्रश्न भने गणतन्त्र र लोकतन्त्रमाथि उठाएको बताए। उनले जातीयताको नाममा मुलुकमा द्वन्द्व भड्काउने प्रयास समेत भइरहेकाले सचेत रहन आग्रह गरे। लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैन। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुरा स्वीकार्न सकिँदैन। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन। उसो त समाजमा जातीय सद्भाव भड्किएको, असुरक्षा र अराजकता बढेको स्वयं प्रधानमन्त्रीले समेत महसुस गरेकै कुरा हो। एक थरी मानिसहरू जातीय रूपले साम्प्रदायिकता भड्काउन, धार्मिक अतिवाद फैल्याएर त्यसबाट कहीँ न कहीँ असहिष्णुता फैलाउन र सद्भावमा खलल पुर्याउन लागि परेको प्रधानमन्त्री प्रचण्डले बताउँदै आएका छन्। अर्थतन्त्र सङ्कटमा रहेको, महँगी तथा बेरोजगारी बढेको र युवाहरू पलायन भइरहेको तीतो यथार्थ छर्लङ्ग हुँदा पनि सरकारले यी सबै पक्ष सुधार तथा नियन्त्रणका लागि कुनै ठोस कदम चाल्न सकेको देखिँदैन र यस्तै अनेक असन्तोषहरूको जगमा टेकेर अहिले व्यवस्था विरुद्ध नै आन्दोलन चर्किन थालेका छन्। भ्रष्टाचार नियन्त्रण र तस्करी रोक्नका लागि केही राम्रा प्रयास भए पनि सरकारले त्यो सुशासन अभियान समेत पछिल्लो समय अलपत्र परेको छ। केवल सरकार टिकाउन र यति उति वर्ष मिलिजुली खान लालच सत्तारूढ गठबन्धनले मुलुकलाई निकास दिन नसके जनताले नै विकल्प खोज्न थालेका छन्। जनताका समस्या समाधान गर्न र अर्थतन्त्रका चुनौती सामना गर्न तथा पछिल्लो समय भड्किँदै गएको राजनीतिक, साम्प्रदायिक एवं धार्मिक अराजकता नियन्त्रण गर्न नसक्ने हो भने यो सरकारको आयु र औचित्य दुवै रहँदैन। अब कुराकानी गरौँ एमालेको पदयात्रा र भीम रावलको। नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान सुरु गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले झण्डा उत्तोलन गरेर अभियानको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा अभियानको शुभारम्भ गरेका हुन्। बैतडीको झुलाघाटबाट अभियानको शुभारम्भ गर्दै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डा फहराएका थिए। सो अवसरमा ओलीले समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पूरा गर्न अभियान थालिएको बताए। राजनीतिक अस्थिरता अन्त्य गर्न र सकारात्मक परिवर्तनका लागि अभियान फलदायी हुने उनको भनाइ थियो। जनतासँग सम्बन्ध स्थापित गराउने भन्दै मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा जुटेको एमाले विभिन्न क्षेत्रमा साक्षात्कारदेखि सभाको आयोजना गरे पनि पुराना नेता भीम रावललाई भने सुदूरपश्चिममा हुने कार्यक्रममा उपेक्षा गरेको विषय अहिले चर्चामा छ। तत्कालीन समयमा माधव नेपाल खेमामा 10 भाइ मध्ये भीम रावल किन एमालेमा कर्नरमा पर्न थाले अनि कहिलेसम्म रहनेछन् उनको यस्तै हकीकतहरू? हेरौँ यो रिपोर्ट पनि। तत्कालीन नेकपा विभाजन र अदालतको आदेशपछि 2077 सालमा एमाले र माओवादी केन्द्र अलग बन्न पुगे। त्यसपछि एमाले भित्रको आन्तरिक विवाद चरम बन्यो। त्यस समय नेता भीम रावल माधव नेपालको खेमामा थिए, तर अन्तिम समयमा जब नेपालले पार्टी विभाजन गरे त्यसबेला रावलले नेपालको साथ छाडिदिएर एमालेमै रहे। त्यसबेला नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादीको राजनीतिक प्रतिवेदन नै रावलले लेखेको सम्म हल्ला चलेको थियो। प्रभावशाली ठानिएका रावल सहित घनश्याम भुसाल, योगेश भट्टराई, रघुजी पन्त, अष्टलक्ष्मी साक्य लगायत 10 शीर्ष नेताहरूले माधव नेपालको साथ छोडेपछि उनीहरू एमालेमै रहे पनि रावल र भुसाल ओलीको इच्छा विपरीत पार्टीको आन्तरिक निर्वाचनमा होमिएपछि उनीहरू उपेक्षामा पर्दै आएका छन्। गएको चुनावमा टिकट नै नपाएका रावल भुसाल मध्ये भुसाल नेकपा एकीकृत समाजवादीको महासचिव नै बनिसकेका छन् भने रावल घर न घाटको बन्न पुगेका छन्। एमालेको औपचारिक कार्यक्रममा आफूलाई सहभागी गराउने विषयमा रावल आफैले दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल तताएका छन्। रावलले आफूलाई प्रदेश अध्यक्षले फोन सम्पर्क गरेर कार्यक्रममा सहभागी हुन आग्रह
गरे पनि पार्टीले जानकारी नदिएको भन्दै पार्टी अध्यक्षबाट निम्तिन खोजे, तर अध्यक्ष केपी ओलीको सचिवालयले महासचिवलाई सार्यो। महासचिव शङ्कर पोखरेलले निम्ता पठाउन आवश्यक ठानेनन्। यसरी रावल एमालेको उपेक्षामा परिरहेको बेला उनी अब के गर्लान् अझै अनिश्चित नै छ। तर पदयात्राले जनतासँगको सम्बन्धलाई जीवन्त बनाउँदै राष्ट्रिय राजनीतिमा निर्णायक हैसियत स्थापित गर्ने र देश र जनताको समृद्धि नै यात्राको मुख्य उद्देश्य रहेको एमाले उपाध्यक्ष विष्णु पौडेलको दाबी छ। नेकपा एमाले बाहेक अरू कसैले पनि मुलुकलाई समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउन, नेतृत्व गर्न र अघि बढाउन सक्दैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस अर्थमा नेकपा एमाले को हातमा मुलुकको बागडोर आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। यो नेकपा एमालेका निम्ति होइन, मुलुकको समृद्धिको निम्ति, जनताको खुशहालीका निम्ति यो आवश्यक छ भन्ने निष्कर्षमा हामी छौँ। अभियानका लागि ओली सुदूरपश्चिम पुगे। उनले त्यहाँ विभिन्न कार्यक्रममा सहभागिता समेत जनाए। तर तत्कालीन समयमा माधव नेपाललाई उपेक्षा गरेका भीम रावल अहिले एमालेमा आफै उपेक्षामा पर्दै आएका छन्। तर पार्टीमा ढोका खुल्ला रहेको भन्दै एमालेमै रहेका रावलले पार्टीमा कुनै हैसियत नै पाउन नसके पनि उनी न एमाले बन्न सकेका छन् न अन्य दलको सदस्य नै। यस्तो अवस्था कहिलेसम्म बन्ला त्यो भने रावलको निर्णयमै भर पर्ने देखिन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।